साथीहरु नमस्कार हेर्नेकुरा युट्युब च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण साथीहरुलाई स्वागत गर्न चाहन्छु। नेपालमा चुनावी माहौल तातिरहेको परिप्रेक्ष्यमा मैले आज तपाईहरुमा विश्वभरिका चुनावहरु बारे 15 विभिन्न रोचक तथ्यहरु लिएर आएको छु। नम्बर 1, यदि युवाहरुले वृद्ध नागरिकहरुले जस्तै मतदान कार्यमा सहभागी हुने हो भने निर्वाचित अधिकारीहरुले उनीहरुको लागि महत्त्वपूर्ण नीति निर्माण गर्न प्राथमिकता दिने कुरा विभिन्न अनुसन्धानले देखाएको छ। त्यसैले म सम्पूर्ण नेपाली युवाहरुलाई के आह्वान गर्न चाहन्छु भने सम्पूर्ण युवाहरु मतदान कार्यमा सहभागी भएर सक्षम तथा योग्य उम्मेदवारहरुलाई जिताएर आफ्नो हकित र अधिकारको लागि आवाज उठाउनु हुन अनुरोध गर्दछु। नम्बर 2, भारतमा 800 मिलियन भन्दा बढी योग्य मतदाताहरू रहेका छन् जसले भारतलाई संसारकै सबैभन्दा ठूलो लोकतन्त्र भएको राष्ट्र बनाएको छ। त्यति ठूलो आकारको मतदाताहरूलाई समायोजन गर्न र मत परिणाम सार्वजनिक गर्नको लागि भारतमा हप्तादेखि महिनासम्म लाग्ने गर्दछ। नम्बर 3, फ्रान्स र स्विडेनका नागरिकहरूले चुनावको अगाडि मतदाता परिचय पत्र बारे चिन्ता लिनु पर्दैन। फ्रान्सका नागरिकहरू 18 वर्षको हुने बित्तिकै स्वत सरकारले उनीहरूको नाम मतदानको लागि दर्ता गर्ने गरिदिन्छ। यस्तै स्विडेनमा भने नागरिकहरूले कर तिरेको विवरण हेरेर उनीहरूलाई मतदानको लागि सूचित गरिने गरेको छ। यस्तै क्यानाडामा मतदाताहरूलाई चुनावको दिनमा नै सिधै मतदानको लागि दर्ता गर्न अनुमति दिने गरिएको छ। नम्बर 4, अस्ट्रेलिया, ब्राजिल, मेक्सिको, पेरु, सिङ्गापुर, थाइल्यान्ड जस्ता 22 राष्ट्रहरूमा मतदान गर्ने काम कार्यलाई अनिवार्य गरिएको छ। यी कानुनहरू सधैँ लागू त हुँदैनन्, तर जब यी कानुनहरू लागू हुन्छन् तब नागरिकहरूले निर्वाचनमा सहभागी नहुँदा, मतदान कार्यमा सहभागी नहुँदा उनीहरूलाई जरिवाना हुने सम्भावना हुन सक्छ। देशको आधारमा मतदान नगर्ने नागरिकहरूको ड्राइभिङ लाइसेन्स खारेज गरिन सक्छ अथवा उनीहरूले पाउने तलब फ्रिज गरिन सक्दछ। अस्ट्रेलियामा भने चुनावको दिन नआउने जो कोही नागरिकहरूलाई 20 अस्ट्रेलियन डलर जरिवाना गर्ने गरिएको छ। नम्बर 5, सन् 1988 ब्राजिलका नागरिकहरूले 16 वर्षको उमेरमा नै मतदान गर्ने अधिकार पाएका छन्। ब्राजिलमा 18-69 वर्ष उमेरका नागरिकहरूलाई मतदानको लागि अनिवार्य गरिएको छ। यस्तै गरी अस्ट्रिया, निकारागुआ र अर्जेन्टिनामा पनि 16 वर्षका नागरिकहरूले मतदान गर्न पाउँछन्। इन्डोनेसिया र सुडानमा भने 17 वर्ष उमेर पुगेपछि मतदान गर्न पाउने गर्दछन्। नम्बर 6, सन् 2005 एस्टोनियाका नागरिकहरूले स्थानीय मतदान केन्द्रहरूको लाइनमा नपर्खिकन सिधै अनलाइन मार्फत मतदान गर्ने अधिकार पाएका छन्। इस्टोनियाका नागरिकहरूलाई मतदान केन्द्रमै गएर मतदान गर्न मनपर्ने देखिएको भए तापनि सन् 2015 निर्वाचनमा भने करिब 30% एस्टोनियाली नागरिकहरूले अनलाइन मार्फत नै मतदान गरेर अनलाइन मतदान प्रणालीको फाइदा उठाएका थिए। नम्बर 7, सन् 1930 सुरुमा जब महिलाहरूलाई चिलीमा पहिलो पटक स्थानीय निर्वाचनमा मतदान गर्ने अधिकार दिइएको थियो, त्यति बेला पुरुष र महिलाहरूको लागि छुट्टा छुट्टै मतदान केन्द्रहरू स्थापना गरिएका थिए। निर्वाचनको दिन महिला र पुरुषलाई छुट्टाउने चलन चिलीमा त्यति बेलादेखि सुरु भएको थियो, जुन 63 वर्षसम्म कायम नै रह्यो र अझै पनि केही मतदान केन्द्रहरूमा महिला र पुरुषलाई छुट्टा छुट्टै निर्वाचनमा सहभागी गराउने प्रचलन रहिआएको छ। नम्बर 8, उत्तर कोरियामा मतपत्रमा रहेका सबै उम्मेदवारहरूलाई त्यहाँको सत्तारूढ दलले चयन गर्दछ र उत्तर कोरियाली नागरिकहरूले आफ्नो समर्थन सङ्केत गर्न
त्यहाँ राखिएको बाकसमा उनीहरूको नाम लेखिएको प्रिन्टआउट छोड्ने गर्दछन्। त्यहाँको मतदान स्थानहरूमा एउटा छुट्टै बाकस पनि राखिएको हुन्छ जसलाई मतदाताहरूले आफ्नो उम्मेदवारको अस्वीकार गर्नको लागि प्रयोग गर्न सक्दछन्। यद्यपि त्यहाँ राखिएको छुट्टै बाकसमा अहिलेसम्म कसैले पनि अस्वीकारको मत जाहेर गरेका छैनन् र त्यहाँका उम्मेदवारहरूले 100% मत पाउने गरेको छन्। नम्बर 9, गाम्बियामा नागरिकहरूले उम्मेदवारहरूको तस्विर अङ्कित र विभिन्न कोड रङले कोड गरिएको धातुको ड्रममा ढुङ्गा खसालेर मत जाहेर गर्ने गर्दछन्। प्रत्येक ड्रममा ढुङ्गा खसाउँदा घन्टी बज्ने गरी त्यो ड्रमलाई डिजाइन गरिएको हुन्छ जुन ढुङ्गाभित्र पसेपछि घन्टी बज्ने गर्दछ। यदि घन्टी एकपटक भन्दा बढी बज्यो भने मतदान अधिकृतहरूलाई कसैले नियम तोडेको छ है भन्ने जानकारी प्राप्त हुने गर्दछ। नम्बर 10, अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनमा सवार अन्तरिक्ष यात्रीहरूले सन् 1997 मतदान गर्ने अधिकार पाएका थिए। एकचोटि अन्तरिक्ष यात्रीहरू जब अन्तरिक्ष यात्रामा छनौट गरिन्छ तब उनीहरूलाई मतपत्र पनि दिने गरिएको छ जुन मतपत्रमा उनीहरूले आफ्नो मत जाहेर गरेर त्यसको पीडीएफ फाइल पृथ्वीमा फिर्ता पठाउँछन् र अमेरिकामा रहेको क्लर्कहरूले त्यस मतपत्रको मतलाई इन्कोड गर्दछन् र अन्तरिक्ष यात्रीहरूको मतगणनाको हार्ड कपी प्रतिलिपि मतगणनाको लागि पेस गर्ने गर्दछन्। नम्बर 11, लिङ्कटेनस्टाइन भन्ने एउटा सानो युरोपेली राष्ट्र हो जहाँ 10 वर्ष वा सो समयभन्दा बढी समय अन्य राष्ट्रहरूबाट गएर नागरिकहरू बसोबास गर्छन् र ती नागरिकहरूले जब त्यही देशमा अथवा लिङ्कटेनस्टाइन भन्ने देशमा नागरिकता प्राप्त गर्छु भनेर आवेदन दिने गर्दछन्, त्यस्ता बाहिरका नागरिकहरूलाई त्यस देशको नागरिकता दिने वा नदिने भन्ने विषयमा त्यस देशमा मतदान गर्ने गरिन्छ र उनीहरूले पाएको मतको आधारमा उनीहरूलाई नागरिकता वितरण गर्ने वा नगर्ने भन्ने निर्णय गर्ने गरिएको छ। नम्बर 12, यदि अमेरिकी नागरिकहरूले मतपत्रमा रहेका कुनै पनि उम्मेदवारहरूलाई मन पराउँदैनन् भने उनीहरू सम्भवतः घरमै बस्दछन् र मतदान कार्यमा सहभागी हुँदैनन्। तर कोलम्बिया, ग्रिस, भारत, स्पेन, युक्रेन र अमेरिकाकै नेभाडा राज्यमा भने त्यस्तो गरिँदैन। ती राष्ट्र वा राज्यमा माथिका कुनै पनि होइन भन्ने एउटा विकल्प पनि राखिएको हुन्छ। यदि मतदाताहरूलाई कुनै पनि उम्मेदवार मन पर्दैन भने उनीहरूले माथिका कुनै पनि होइन भन्ने अप्सनमा छानेर आफ्नो मत जाहेर गर्ने गर्दछन्। नम्बर 13, सबैभन्दा बढी मतदाता रहेको विकसित देशहरूमा बेल्जियम, स्विडेन र डेनमार्क पर्दछ। बेल्जियममा करिब 87% मतदाताहरूले मतदान गर्छन्। यस्तै स्विडेनमा 82% र डेनमार्कमा करिब 80% मतदाताहरू मतदान कार्यमा सहभागी हुने गर्दछन्। अमेरिकामा भने करिब 55% मात्रै मतदाताहरू मतदान कार्यमा संलग्न हुन्छन् जुन अन्य धेरै विकसित राष्ट्रहरूको तुलनामा एकदमै कम हो। नम्बर 14, 45% भन्दा बढी अफ्रिकी नागरिकहरूले मतदानमा सहभागी हुने क्रममा सधैँ वा कहिलेकाहीँ हिंसात्मक गतिविधि हुने गरेको अथवा हिंसाका विभिन्न धम्कीहरू आउने गरेको रिपोर्ट गरेको देखिएको छ। नम्बर 15, साउदी अरबमा महिलाहरूले सन् 2015 मात्रै मतदान गर्ने अधिकार पाएका थिए। त्यस राष्ट्रमा विगत 80 वर्षमा मात्रै 7 वटा चुनाव भएको छ र सबै चुनावहरूमा विजयी उम्मेदवारहरूले पुनः त्यस देशको शासक अथवा राजाद्वारा फेरि पनि अनुमोदन हुनु जरुरी रहेको छ। यो त रह्यो विश्वभरि रहेका विभिन्न चुनावहरूबारे रोचक तथ्याङ्कहरू। यदि तपाईँहरूलाई भविष्यमा पनि यस्तै रोचक तथ्याङ्कहरू र राम्रा राम्रा सामग्रीहरू सुन्न मन छ, हेर्न मन छ भने हेर्ने कुरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला।
केही कमेन्ट भए कमेन्टमा लेखिदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला है त साथीहरू नमस्कार।